धनगढी उपमहानगरपालिकाले गाउँ हुँदै सहरसम्म सञ्चालनका लागि 2,48,00,000मा 6 बस खरिद गरेको थियो। धनगढी उपमहानगरपालिका वडा नम्बर 19 फुलबारी बस पार्कबाट धनगढी शहीद गेट हुँदै अत्तरियासम्म नगर बस सेवा सञ्चालन गरिनेछ। नगर बस सेवा सञ्चालनका लागि उपमहानगरपालिकाले टेन्डर प्रक्रिया मार्फत वार्षिक 28,88,919 रुपियाँ KNK कन्स्ट्रक्सनसँग सम्झौता गरेको छ। उपमहानगरपालिकाले 7 किलोमिटरसम्म न्यूनतम 20 रुपियाँ र त्यसमाथि प्रति किलोमिटर 2.84 रुपियाँ भाडा दर कायम गरेको छ। बस आधा घन्टाको अन्तरमा फुलबारीबाट छुट्ने जनाइएको छ। नगर बस सेवा सञ्चालन गर्ने मौका पाएको छ। यो बसको लागि चाहिँ हामीले 21,60,000 भ्याट बाहेकको टेन्डर आह्वान गरेका थियौँ र अहिले चाहिँ भ्याट सहितमा 28,88,919 वार्षिक रूपमा यो टेन्डर चाहिँ गएको छ। यो टेन्डरको समयावधि चाहिँ 2081 साल असोज 1 गतेदेखि लिएर 2091 साल भाद्र मसान्तसम्म चाहिँ 10 वर्षको लागि यो टेन्डरको समयावधि र नगर बस सेवा हाम्रो उसबाट अहिले KNK कन्ट्र्याक्टरले सञ्चालन गर्ने मौका पाउँछ र यो बसको रुट चाहिँ हाम्रो हसुलिया फुलबारी धनगढी हुँदै अतरियासम्म जान्छ र बिहान प्रत्येक दिन यो यही क्षेत्रबाट हसुलिया क्षेत्र यो फुलबारी क्षेत्रबाट नै पहिलो ट्रिपबाट यसरी नै सञ्चालन हुनेछ। पहिलो चरणमा फुलबारी धनगढी शहीद गेट रुटमा नगर बस सेवा सफल भए उर्मा लगायतका ग्रामीण भेगमा समेत नगर बस सेवा विस्तार गरिने योजना राखिएको छ। एक कार्यक्रमका बीच फुलबारी बस पार्कबाट उपप्रमुख कन्दकला राणाले हरियो झण्डा देखाउँदै बस सेवा औपचारिक रूपमा शुभारम्भ गरेकी हुन्। ग्रामीण भेगलाई सहरसँग जोड्न र ग्रामीण जीवनलाई चलायमान बनाउन नगर बस सेवा चलाउन खोजेको उपमहानगरका मेयर गोपाल हमालले बताए। ग्रामीण क्षेत्रबाट विद्यालय, कलेज, अस्पताल र बजार आउन सहज होस् र गाउँमा उत्पादित वस्तु बजार ल्याउन सहज होस् भनेर नगर बस चलाउन खोजिएको उनले बताए। बस पनि भइसक्यो, 20 रुपियाँ 30 रुपियाँ पुगिहालिन्छ। 14 नम्बरको मान्छे 18 नम्बरमा जाने आएर जाने 20 रुपियाँ तिरेर आइहाल्छ। हाम्रो उहाँ जाने के अरे 19 नम्बरको मान्छे 20 रुपियाँ जाने तिरेर जाने यो यहाँ हस्पिटल आइहाल्छ। भनेपछि अब कनेक्टिभिटी जो चाहिँ यातायातको असुविधा थियो यो पनि भयो। एक अर्को कुरा यहाँलाई के थाहा छ भने अहिले तपाईँहरूको यहाँबाट कतिजना विद्यार्थी चाहिँ बाहिर गइरहेछ कहिले सोच्नु भएको छ? यहाँबाट विद्यार्थी धनगढी पढ्न गइरहेछ अनि हामी के हेरेर बसेका छौँ? त्यो विद्यार्थीलाई यहाँ रोक्नु पर्ने हाम्रो दायित्व होइन? यहाँमा किन विद्यार्थी यहाँबाट गइरहेछ भनेपछि हाम्रा विद्यालयहरूमा राम्रो पढाइ भइरहेको छैन। हामीले विद्यालयलाई राजनीति गर्ने थलोको रूपमा विकास गरेका छौँ। राजनीति गर्नु छ त्यहाँबाट अनि के छ भने हामी बच्चाहरूको भविष्यमाथि खेलबाड गर्दैछौँ। म यहाँ सबैजना यहाँ जतिजना हुनुहुन्छ यहाँको चाहिँ सरोकारहरूलाई म सबैलाई अनुरोध गर्न चाहन्छु, कृपया एक दिन चाहिँ ठन्डा दिमागले तपाईँहरू त्यो बस आउँछ नि त्यहाँबाट धनगढीबाट यहाँ विद्यार्थी लिएर त्यो बसमा चाहिँ विद्यार्थीको सङ्ख्या गर्नु होला कतिजना विद्यार्थी यहाँबाट जाँदो रहेछन् त पढ्न भनेर। त्यस कारण धनगढी उपमहानगरपालिकाले के गर्दैछ भने अब हाम्रै विद्यालयलाई यहाँको विद्यालयले नै राम्रो बनाउनुपर्छ। डेरा लिएर जाने तपाईँको चाहिँ बुद्ध चौकमा बस्न जाने होइन, आफ्नै घरमा बस्ने, आफ्नै खाने, आफ्नै आमा बुवासँग बसेर आफ्नो घरमा पनि केही सपोर्ट गरेर अब यहाँ जाने क्वालिटी एजुकेसन हुन्छ भन्ने हिसाबले एउटा हामीले मोडल स्कुल बनाएछौँ। उपमहानगरपालिकाले खरिद गरेको 6 नगर बसमा CCTV र GPS जडान गरिएको छ। यात्रु र तिनले बोक्ने सामानको सुरक्षाका लागि CCTV क्यामेरा जडान गरिएको छ। यस्तै बस आएको घरबाटै थाहा पाउन र चढ्ने स्थानमा ठिक समयमा पुग्न सहज गर्न GPS प्रणाली जडान गरिएको हो। हसुलियादेखि फुलबारी क्षेत्रका नागरिकलाई नगर बस सेवाले सहजता प्रदान गर्ने अपेक्षा लिएको छ। सुविधा सम्पन्न बस नियमित सञ्चालन भएपछि सुलभ दरमा दैनिक ओहोर दोहोर गर्न पाइने स्थानीयको विश्वास छ। गाह्रो त यातायातमा धेरै गाह्रो थियो त, यहाँबाट अब यी अटोमा चढ्नुपर्ने अनि 100 रुपियाँ तिर्नुपर्ने क्याम्पस रोडको, क्याम्पस चोकको, त्यहाँबाट अस्पताल पुग्न 25 रुपियाँ लिने, त्यसो गरेर धेरै गाह्रो थियो। अहिले चाहिँ नगर बस आएपछि हामीलाई धेरै सजिलो हुन्छ सबैलाई भन्ने हामी त यो फुलबारीवासी त अति हर्ष उल्लास छौँ र राम्रो पनि हजुर यो यस्तै किसिमले विकास हुँदै गयो भने पक्कै पनि मतलब हाम्रो उपमहानगरपालिका असाध्यै राम्रो हुन्छ। यहाँ मात्रै नभएर धनगढीमै पनि अहिले यो हाम्रा हमालजीको कार्यकालमा हामीहरूले धेरै काम भएको देखेका छौँ, धेरै राम्रो हुनसक्छ। एक दुईवटा रोटी त जाने नजारा पनि होला हो, त्यो अलगै कुरो हो, तर उहाँले जति
राम्रो काम गरेको मैले यहाँभन्दा अघि पनि साह्रै पाएको थिइनँ र काम राम्रो गर्नुपर्छ। नगर बसलाई वातावरण मैत्री बनाउन हरियो रङको पेन्टिङ गरिएको छ। बसमा धार्मिक स्थल तथा सांस्कृतिक पहिचान झल्काउने पोस्टर र पेन्टिङ गरिएको छ। बसमा सांस्कृतिक पहिरन, नृत्य, पर्व र स्थानीय जात जातिका वेशभूषा झल्किने गरी पेन्टिङ गरेर मौलिक संस्कृति संरक्षणको समेत प्रयास गरिएको छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।